मेरो नाम शेरबहादुर थापा थाङ्ग्रे एक लगभग लगभग हामीले चाहिँ लगभग यो फुलखेती चाहिँ 2060 सालको आसपासतिरबाट सुरु गरे प्रत्येक वर्ष सुरु गर्ने चलन छ यो गाउँका धेरै जसा घरहरू कोही कोही घरभन्दा बाहेक एकाध घरभन्दा बाहेकका सबैसँग यो फुल हुन्छ कसैले धेरै लिनुहुन्छ यो सिजनमा यो तिहारलाई खर्च पुर्याइकन जोगावट नि बनाउनुहुन्छ अर्को खर्चलाई नि व्यवस्था गर्नुहुन्छ भने कसैले चाहिँ कम्तीमा यो तिहारलाई चाहिँ खर्च आफैले पुर्याउनुहुन्छ यही फुल बेचेर धेरैजसोको चाहिँ मेरो करिब करिब 700-800 देखि 1000 माला हुन्छ होला त्यो भनेको चाहिँ अहिलेको वर्ष चाहिँ 1,00,000 जति आउँछ कि अनुमान त्यो गरेर छ कुनै कुनै साल 30-40 रुपियाँ 40-45-50 रुपियाँ भन्दा आउँदैन त्यो सब त्यो लामा चाहिँ अलिक कम हुने भयो मूल्यको हिसाबमा भर पर्ने भयो कति आउँछ भन्ने कुरा चाहिँ हामीले थाहा पाएदेखिको 40 रुपियाँदेखि माथि 140 रुपियाँसम्ममा चाहिँ बिक्री हुने गरेको छ एउटा माला यो असारको अन्तिमतिर यसको ब्याड राखेर साउनको अन्तिमतिर लगभग साउनको आधा आधीदेखि भन्दा पछाडि मकैबारीमै मकैभित्रै कोदो रोपे जसै गरी रोप्ने चलन हो त्यसै गरी रोपिन्छ त्यसलाई गोडमेल पनि गर्नु पर्दैन यदि बोट राम्रो भएन भनेदेखि रासायनिक मल चाहिँ एकपटक यसो हालिदिने हो यसलाई कुनै बिख हाल्न पनि पर्दैन केही गर्न पनि पर्दैन यो आफै फुल्छ यो एकदम थोरैले लगानी खन्नलाई रोप्नलाई जति मान्छे लाग्यो अनि त्यस पछाडि एकैचोटि टिपेर उन्नलाई मात्रै मान्छे लाग्ने हो यो खेतीमा कृषिमा चाहिँ सबैभन्दा राम्रो उत्तम खेती प्राय भनेको त्यो घाम नलाग्ने ओसिलो बढी हुने र शीत बढी पर्ने ठाउँमा चाहिँ यो हुँदैन शीतले कुहिन्छ फुले पछाडि पनि धेरै दिन टिक्दै टिक्दैन फुल फुल्छ फुलेको केही दिनमै त्यो शीत बढी परेपछि त्यो कुहिन्छ यदि पानी परिदिइरह्यो भनेदेखि त यो पारिलो पाखामा पनि रहँदैन अडिँदैन कुहिन्छ पानी पर्यो भनेदेखि चाहिँ फुल सिद्धियो गयो एकपटक परेर त केही फरक परेन 2-3 दिनसम्म लगातार परिरह्यो भने फुलबारी जान चाहिँ पर्दैन फेरि त्यस्तो खालको पनि खेती हो यो यसको लागि अनुदान किन लिनु पर्यो र आवश्यकै पर्दैन लगानी नै पर्दैन आफैले खन्ने हो आफैले रोप्ने हो अनि आफैले उन्ने हो उन्ने बेलामा चाहिँ जम्मा 2 दिनभन्दा समय हुँदैन यसको उन्ने समय त्यस्तो बेलामा भ्याइएन भनेदेखि त्यो उन्नलाई मात्रै यो माला बनाउनलाई मात्रै खेताला खोज्ने हो त्यो भने 2-4 हजार रुपियाँ भए हुन्छ अनि कहाँबाट किन लोन लिनु फुलकै लागि चाहिँ फुलखेतीका लागि चाहिँ लोन चाहिने देखिँदैन यही सयपत्री फुल अहिले हामीले गरिराखेको परम्परागत तरिकाले गर्नलाई चाहिँ कहीँबाट लोनको आवश्यकता पर्छ जस्तो मलाई चाहिँ लाग्दैन अहिलेसम्म चाहिँ हामीले घर घरबाटै व्यापार बेच्ने चलन छ यो हामीले जब 64 सालमा यो सडक खन्यौँ यो सडक खनिसके पछाडि गाडी गाउँ गाउँ आउने भइसके पछाडि चाहिँ यसलाई बजारका लागि भनेर हामीले यहाँका मान्छे बेच्न भनेर काठमाडौँ जानु पर्ने अवस्था छैन योभन्दा अगाडि चाहिँ यहाँको मान्छे जति आफ्नो माला हुन्छ त्यो बजार यो बाटो नआउँदाखेरि चाहिँ बजारका लागि चाहिँ बेच्नलाई चाहिँ काठमाडौँ नै जानुपर्ने बाध्यता थियो त्यो बाध्यता चाहिँ अहिले 64 सालदेखि यता त्यो हटेको छ घर घरमै आएर व्यापारीले तपाईँको माला मलाई दिनुहोस् भनेर हारालुस गरेर लाने चलन थियो अहिलेसम्म अब यस वर्ष काठमाडौँमा अब चाहिँ व्यापार कतिको हुने हो हुन त इन्डियाले चाहिँ इन्डियाबाट चाहिँ आयात गर्न नदिने रे भन्ने कुरा नि शून्य छ त्यो भयो भनेदेखि त बजारको माग बढ्ला झनै बढी आउने हो कि व्यापारीहरू त्यसो नभयो भने पनि अब योभन्दा अगाडि चाहिँ इन्डियाबाट फुल आउँदाखेरि पनि घरमा घरमा आएर तछाड मछाड गरेर त होइन तैँले भन्दा उसले भन्दा म बढी दिन्छु भनेर पैसा चाहिँ अर्काले भन्दा बढी जसले बढी पैसा दियो त्यही व्यापारीलाई चाहिँ फुल दिने चलन थियो अब यस वर्ष हेरौँ अब भोलि हो भोलिदेखि पर्सि हो फुलको व्यापार व्यापारी आउने दिन भने आजबाट त अब उन्न थालिसक्यो यो फुल खेती गर्नलाई चाहिँ कोही कसैको मुख चाहिँ ताकेर ऋण पाइएन लगानीका निम्ति भनेर त्यो मुख ताक्नु चाहिँ ठिक होइन भन्छु पहिलो नम्बरमा दोस्रो यो खेती गर्न गाह्रो छैन बजारमा डुलेर तास खेलेर बस्ने अथवा वायात कुरा गरेर बस्ने जुवातास खेलेर बस्ने समयमा 4 दिन चाहिँ दुःख गरिदियो भनेदेखि कम्तीमा तिहार खर्चको लागि पैसा कहाँबाट जुवावट गर्ने होला भनेर भौतारिनु पर्दैन त्यसैले प्रत्येक यो एक नम्बर वडावासी दाजुभाइहरूलाई चाहिँ 4 दिन चाहिँ अरू काम त्यो जान रक्सी जुवातास खेल्ने समयलाई चाहिँ छोडिदिएर यो बारीमा चाहिँ फुल रोप्नुहोस् तिहारलाई खर्चलाई चाहिँ
जोगाड गर्न काहीँ छटपटाएर हिँड्नु पर्दैन भन्छु।